युनिट 6 कस्ट एन्ड रेभिन्यू कप्स भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भइसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 10 मार्क्सको लागि क्वेसन सोध्ने हुन्छ है। यही वर्षको कुरा गर्दा पनि 10 मार्क्सको क्वेसन न्युमेरिकल क्वेसन सोधेको थियो जुन चाहिँ हाम्रो रेभिन्यूसँग रिलेटेड थियो। सो हामी भन्न सक्छौँ एकदमै इम्पोर्टेन्ट छ है, त केयर गर्नुपर्ने हुन्छ हामीले। कुरा गरौँ के भन्दैछ त कस्ट एन्ड रेभिन्यू कप्स। हुन त थ्योरिटिकली हामीलाई कप्सको बारेमा डिस्कसन गर्नु छ। डिफरेन्ट मार्केट स्ट्रक्चरमा कप्सहरूको नेचर के हुनेछ, चाहे त्यो कस्ट कब हुन सक्छ चाहे त्यो रेभिन्यू कब हुन सक्छ, त तिनीहरूको नेचर चाहिँ के हुनेछ त। पर्फेक्ट कम्पिटिसन मार्केटमा के हुन्छ, कसरी बन्छ त्यो हैन। त्यसैगरी तपाईको मोनोपोलिस्टिक मार्केटमा के होला, मोनोपोली मार्केट या इम्परफेक्ट कम्पिटिसन मार्केटमा कस्ट एन्ड रेभिन्यू कप्सहरूको नेचर के होला, त्यो कुरा यहाँ थ्योरिटिकली तपाईहरुले स्टडी गर्नुपर्ने छ। र हामी यहाँ न्युमेरिकल पार्ट मात्र सो गर्छौं। सो न्युमेरिकली हामीले के कुरा ध्यान दिनुपर्ने हुन्छ त्यो चाहिँ हामी यहाँ प्रेजेन्ट गरेका छौं, त्यहाँ हेर्नु होला। ठीक छ, त के भनेको छ टोटल कस्ट। तो पहिले यो बुझ्नु होला कस्ट भनेको के हो, द एक्सपेन्सेस इन्कर्ड ड्युरिङ द प्रोडक्सन अफ गुड एन्ड सर्भिसेस। याद राख्नु होला, गुड्स या सर्भिसेस बनाउँदा लागेको जे जति लागत छ त्यसलाई हामी भन्छौं खर्च हैन, कस्ट भन्छौं हामी हैन। अब टोटल कस्ट निकाल्नु छ भने हामीले के गर्नु पर्यो त, त्यो कस्ट अब कस्ट पनि डिफरेन्ट नेचरको हुन्छ, डिफरेन्ट टाइप्सको हुन्छ हैन। एक्सप्लिसिट कस्ट छ, इम्प्लिसिट कस्ट छ, एकाउन्टिङ कस्ट छ, थुप्रै त्यो हैन। अनि त्यसैगरी टोटल फिक्स कस्ट छ, भेरिएबल कस्ट छ, थुप्रै नेचरका कस्टहरु छन्। अब त्यो टोटल कस्ट चाहिँ कसरी आउँछ त हैन, उत्पादन गर्दा के कति खर्च लाग्यो, टोटलमा कति खर्च लाग्यो त्यो कसरी फाइन्ड आउट गर्ने त। त्यसको लागि हामीसँग यहाँ फर्मुला छ, टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। मतलब टोटल फिक्स कस्ट कति छ प्लस टोटल भेरिएबल कस्ट गरिदिनुहुन्छ भने टोटल कस्ट आउँछ। ठीक छ, अब यहाँ तपाईहरुले नेचर केयर गर्नुपर्छ। टोटल फिक्स कस्ट भनेको त्यस्तो खर्च हैन, त्यस्तो कस्ट जुन चाहिँ तपाईको फिक्स्ड हुन्छ। यसको नामैमा भनिरहेछ फिक्स्ड कन्स्ट्यान्ट। यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, तपाईको आउटपुट इन्क्रिज या डिक्रिज या इभन जेरो रहँदा पनि यसमा चेन्ज आउने छैन, जति छ त्यति नै। जस्तै हामीले रुम भनौं न पसल थापेका छौं रुम रेन्टमा लिएर। अब त्यो रुमको रेन्ट चाहिँ हरेक महिना 5-5 हजार हो भने तपाई बेच्नुस् नबेच्नुस् हैन, सेल होस् नहोस् त्यसको मतलब छैन, तर हरेक महिना तपाईले 5-5 हजार लाई तिर्नु नै पर्छ। मतलब फिक्स छ, त्यो कुरा फिक्स छ, त्यो चेन्ज हुनेवाला छैन। तपाईको सेल होस् नहोस् त्यससँग मतलब छैन, त्यससँग रिलेटेड त्यो कुरा छैन। सो त्यस्तो कस्टलाई के भनिन्छ त टोटल फिक्स्ड कस्ट भनिन्छ। याद राख्नु होला। ठीक छ, त टोटल फिक्स्ड कस्टको नेचर के हुन्छ, जहिले पनि कन्स्ट्यान्ट रहन्छ। आउटपुटमा चेन्ज आउँदा पनि हैन यो कस्ट चेन्ज हुने छैन, इभन आउटपुट जेरो हुँदा पनि यो खर्च त्यति लाग्छ। जसरी हामीले भर्खर एक्जाम्पल लियौ रेन्टको हैन, तपाई बेच्नुस् नबेच्नुस् भनौं न महिनाभरि नै पसल बन्द गरेर राख्नुस्, त्योसँग मतलब छैन, तर उलाई हरेक महिना 5-5 हजार तिर्नु नै पर्छ। त्यसलाई हामी भन्छौं फिक्स्ड कस्ट। केयर गर्नु होला। ठीक छ, अर्को छ टोटल भेरिएबल कस्ट। त भेरिएबलको भनेको चेन्जेबल कस्ट भनेको तपाईको आउटपुट हैन, प्रोडक्सन युनिट बढ्दै जाँदा कस्ट पनि बढ्दै जान्छ के। अनि प्रोडक्सन युनिट घटाउनु हुन्छ भने कस्ट पनि टोटल कस्ट पनि घट्दै आउँछ। यसरी बुझ्नु होला। त टोटल भेरिएबल कस्ट भनेको के हो त, यो डाइरेक्टली रिलेटेड छ इनपुटसँग, सरी आउटपुटसँग हैन, युनिट अफ आउटपुटसँग रिलेटेड छ। त्यहाँ कन्सर्न छ। यदि युनिट अफ आउटपुट्स इन्क्रिज हुन्छ भने टोटल भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ, त्यो घट्छ भने यो पनि घट्छ। र अर्को कुरा, यदि युनिट अफ आउटपुट्स जेरो छ भने, यदि उत्पादन जेरो युनिट भएको छ भने टोटल भेरिएबल कस्ट जेरो हुन्छ। केयर गर्नु होला। त भन्न खोजेको हामी भन्न सक्छौं यो डाइरेक्टली केसँग रिलेटेड छ त युनिट अफ आउटपुटमा डिपेन्ड गर्छ। यो युनिट अफ आउटपुट यदि बढ्छ भने टोटल भेरिएबल कस्ट पनि बढ्छ हैन, जेरो भइहाल्छ भने यो पनि जेरो भइदिन्छ, या घट्छ भने घट्छ। त भन्न खोजेको हामी के भन्न सक्छौं, टोटल भेरिएबल कस्ट जुन छ त्यो के माथि डिपेन्ड छ, टोटली युनिट्स अफ आउटपुट माथि डिपेन्ड छ। कि त्यो युनिट अफ आउटपुट बढ्यो भने कस्ट बढ्छ, घट्यो भने कस्ट घट्छ, जेरो हो भने टोटल भेरिएबल कस्ट के भइहाल्छ त जेरो भइहाल्छ। केयर गर्नु होला। त टोटल कस्ट को लागि के गर्नु छ, टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। अब यहाँबाट तपाईले थ्योरेटिकल क्वेशन नेचरको बारेमा सोधिन्छ। यिनीहरुको जुन कप्स बन्ने छ टीसी या टीएफसी या टीभीसी कप्स, अब डिफरेन्ट मार्केट स्ट्रक्चरमा डिफरेन्ट कप्सहरु बन्छ यसको हैन। जस्तै पर्फेक्ट कम्पिटिसन मार्केटमा छुट्टै कप्सहरु रेडी हुन्छ, इम्परफेक्ट कम्पिटिसन मार्केटमा छुट्टै कप्सहरु बन्छ। अब यहाँ तपाईले नेचर चिन्न भनिदिन्छ के, एक्सप्लेन गर्न भनिदिन्छ, रिलेसन सो गर्नुस् भन्छ। त टोटल कस्ट र टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट को रिलेसन सो गर्नुस् भनेर भनिदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ टोटल कस्ट नै दुवैको सम हो हैन। अर्को कुरा, टोटल फिक्स कस्ट को नेचर जहिले पनि कन्स्ट्यान्ट रहन्छ, युनिट अफ आउटपुट जेरो हुँदा पनि त्यति चार्ज लाग्छ नै भनेर हामी भन्न सक्छौं। र टोटल भेरिएबल कस्ट भने के हो त
युनिट अफ आउटपुट 0 हुँदा टोटल भेरिएबल कस्ट पनि 0 हुन्छ, इन्क्रिज हुन्छ भने आउटपुटहरु इन्क्रिज हुन्छ भने कस्ट टोटल भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ र डिक्रिज भने डिक्रिज हुन्छ। अर्को यो त कन्स्ट्यान्ट रहन्छ हैन, त हुन्छ के यो टोटल कस्ट को जुन नेचर हुन्छ अलमोस्ट सबै सेम टु सेम हुन्छ टोटल भेरिएबल कस्ट सँग। जस्तै यो टोटल भेरिएबल कस्ट को के नेचर छ कि इनपुट सरी युनिट अफ आउटपुट इन्क्रिज हुँदा यो कस्ट बढ्छ हो, त यही नेचर यसले पनि कन्टेन गर्छ। किन त यो त टोटल फिक्स कस्ट कन्स्ट्यान्ट रहन्छ हैन, त यसकै नेचर टोटल भेरिएबल कस्ट कै नेचर टोटल कस्ट ले कन्टेन गरेको हुन्छ। ग्राफमा तपाईले त्यो कर्व हेर्नुहुन्छ भने त्यहाँबाट बुझ्नुहुन्छ, त्यो चाहिँ थ्योरेटिकल कुरा हो, त्यो त आफैले हेर्नु होला। अर्को तपाईहरुले केयर गर्नुपर्ने कुराहरु, कुनै पनि कम्पनी केयर गर्नु होला, कुनै पनि कम्पनी कति बेलासम्म रन अप गर्छ, कति बेलासम्म आफ्नो एक्टिभिटीज कन्टिन्यू गर्छ, जति बेलासम्म या जतिसम्म उले आफ्नो टोटल भेरिएबल कस्ट एटेन गर्न सक्छ। केयर गर्नु होला है, किनभने फिक्स कस्ट त फिक्स छ, त्यसलाई तिर्नु नै छ हैन। त कबसम्म मेरो आफ्नो कम्पनी चलिरहन्छ जबसम्म म टोटल भेरिएबल कस्टलाई मिट गर्न सक्छु। यदि म टोटल भेरिएबल कस्टलाई मिट गर्न सकिरहेको छैन भने मेरो कम्पनी अगाडि चल्न सक्दैन, त्यही बन्द भइहाल्छ हो। त यस्तो मतलब यस्तो कुराहरु पनि हामीले सोधिरहेको हुन्छ के 2 मार्कमा कि त्यो सिचुएसन के हो कि त्यो बिजनेस चाहिँ शटडाउन भइहाल्छ। त त्यो कुन सिचुएसनमा बिजनेस शटडाउन भइहाल्छ, त्यो सिचुएसन जहाँ चाहिँ बिजनेसले आफ्नो टोटल भेरिएबल कस्टलाई एटेन गर्न सक्दैन, मिट गर्न सक्दैन हैन। बिजनेस प्रॉफिटमा कतिखेर हुन्छ त यति बुझ्नु होला, टोटल भेरिएबल कस्ट भन्दा यदि रेभेन्यू ज्यादा छ भने एउटा मतलब सर्ट एनालाइसिस हामी बुझ्न सक्छौं कि त्यो प्रॉफिटमा छ र प्रॉफिटमा छ भने त्यो आफ्नो एक्टिभिटीज कन्टिन्यू गर्छ। एउटा यो पनि क्लियर गर्नु होला तपाईहरुले कि कुनै पनि बिजनेस कन्टिन्यू आफ्नो एक्टिभिटीज अगाडि बढाउनको लागि या कन्टिन्युटी राख्नको लागि जहिले पनि टोटल भेरिएबल कस्टलाई एटेन गरेकै हुनु पर्यो, मिट गरेकै हुनु पर्यो। यदि मिट गर्न सकेका छैन भने त्यो बिजनेस अगाडि बढ्ने छैन हैन, त्यो शटडाउनमा गइहाल्छ। अब 2 नम्बरमा आयो एभरेज कस्ट। यो क्लियर गर्नु होला, एभरेज भन्ने वर्डलाई क्लियर गर्नु होला। जहाँ तपाईलाई जुन जुनमा चाहिँ त्यो एभरेज रेभेन्यू, अहिले त हामी कस्ट को कुरा गर्दै छौं, त्यो रेभेन्यूमा पनि आउँछ एभरेज भनेर। त एभरेज को अर्थ के हुन्छ, जेको तपाई एभरेज निकाल्दै हुनुहुन्छ। जस्तै म कस्ट को एभरेज निकाल्न गइराछु, त कस्टलाई माथि राख्नु नोमिनेटरमा डिवाइड क्वान्टिटी है, अथवा यसरी बुझ्नु न, एभरेज निकाल्दा जहिले पनि डिवाइड गर्दा क्वान्टिटीले डिवाइड गर्ने, एकदम इजी कन्सेप्ट। त भयो के त एभरेज कस्ट निकाल्नु भइराछ यहाँ। त यो कस्ट भनेको अब कुन कस्ट, त टोटल कस्ट है। फेरि एभरेज कस्ट मात्र भनेको छ, त यसको अर्थ भयो कि एभरेज टोटल कस्ट। त एभरेज टोटल कस्ट निकाल्नको लागि टोटल कस्ट माथि राख्नु होला, क्वान्टिटीले डिवाइड गरिदिनु। जुनमा पनि है, जहाँ एभरेज को कुरा आउँछ त्यहाँ क्वान्टिटीले डिवाइड गर्नुपर्ने हुन्छ। सिम्पल टेक्निक यो हो तपाईको। अब यो एभरेज को अर्थ के हुन्छ त पर युनिट, एउटा युनिट उत्पादन गर्दा कति खर्च लाग्यो त हैन। 10,000 युनिट उत्पादन गर्दा 1 लाख रुपैयाँ लाग्यो, त एउटा युनिट को कति लाग्यो त हैन, डिवाइड गरेर निकाल्नु छ भने त्यही कुरा हो। त एभरेज भनेको पर युनिट कस्ट। अर्को छ मार्जिनल कस्ट। त मार्जिनल कस्ट भनेको चेन्ज इन टोटल कस्ट बाइ चेन्ज इन टोटल क्वान्टिटी, यो फर्मुला चाहिँ यो हो सिधै। मार्जिनल कस्ट भनेको के हो त एडिसनली हैन, तपाईले माथिबाट केही खर्चहरु गर्नुभयो भने त्यो माथिबाट गरेको खर्च बापत कति बेनिफिट भयो त हैन, इन्क्रिमेन्ट के आयो त, टोटल कस्टमा चेन्ज के आयो त, माथिबाट मैले केही एड गरिदिए है, अझै इनपुटहरु हाल्दै या टेक्नोलोजीहरु बढाइदिए भने हैन, त्यो मैले गरेको चेन्ज बापत कस्टमा के कस्तो चेन्ज आयो त, टोटल कस्टमा के कस्तो इन्क्रिमेन्ट आयो त हो। त त्यसलाई हामी भन्छौं मार्जिनल कस्ट। अब यो निकाल्ने फर्मुला के हो त चेन्ज इन टोटल कस्ट बाइ चेन्ज इन टोटल क्वान्टिटी, एकदम नर्मल हो। कस्ट को हो भने चेन्ज इन, मार्जिनल भनेको डेरिभेटिभ पनि हो, हामीले यो क्लियर गर्नुपर्ने हुन्छ हैन। यदि तपाईलाई भनौं न टोटल कस्ट को फंक्सन दिएको छ भने, फंक्सन दिएको छ त्यो बेला तपाईले मार्जिनल कस्ट निकाल्नु छ भने त्यसको डेरिभेटिभ निकाल्दिनु होला। त्यो टाइपको पनि क्वेशन हामी हेर्ने छौं युनिट 7 मा, यो 6 हेर्दै छौं। त नर्मली याद राख्नु होला मार्जिनल कस्ट भनेको के हो त चेन्ज इन टोटल कस्ट बाइ क्वान्टिटी, चेन्ज इन टोटल कस्ट बाइ क्वान्टिटी हैन। त क्वान्टिटी भनेको आउटपुट यहाँ, अथवा यसलाई के पनि भन्न सकिन्छ ठुलो मतलब यो त डिफरेन्सेस हो नि, एडिसन हो केमा त टोटल कस्टमा। मार्जिनल भनेको एडिसनल इन टोटल कस्ट भनिन्छ हैन। त टोटल कस्टमा कतिले बढ्यो कतिले घट्यो भन्ने कुराको चेन्ज हो यो। त त्यो चेन्ज भएको हुनाले के गर्ने, टोटल कस्ट माइनस अब यहाँ मतलब ग्रेटर टोटल कस्ट माइनस स्मलर टोटल कस्ट, ठुलोबाट सानो घटाउने भन्न खोजेको बस। अर्को छ इकोनोमिक अफ स्कोप। अब यसलाई बुझ्नु होला, यो अलिकति नयाँ छ। इकोनोमिक अफ स्कोप भनेको के हो त कुनै संस्थाले
दुई वा दुईभन्दा बढी प्रोडक्ट उत्पादन गर्दैछ, लेट अस सपोज प्रोडक्ट ए र प्रोडक्ट बी, यो दुईटा उत्पादन गर्नु छ भने उसँग दुईटा अप्सन छ। पहिलो के गरिदिन सक्छ भने त्यो प्रोडक्ट ए छुट्टै फर्मलाई दिइदिन सक्छ, अर्को प्रोडक्ट बी अर्को फर्मलाई दिइदिन सक्छ हैन। अर्को एउटा उपाय के छ त त्यो दुवै कुरा एउटै फर्मलाई दिइदिन सक्छ। जस्तै मलाई प्रोडक्ट ए बनाउनु छ र प्रोडक्ट बी बनाउनु छ, लेट अस सपोज, त त्यो दुवै प्रोडक्टको लागि मैले छुट्टै छुट्टै फर्म छुट्याइदिएँ हैन। प्रोडक्ट ए एउटा छुट्टै फर्मलाई दिदिए अनि अर्को प्रोडक्ट बी एउटा छुट्टै अर्कै फर्मलाई दिदिए, उनीहरूले उत्पादन गर्छ, एउटा त्यो भयो अल्टरनेटिभ। अर्को अल्टरनेटिभ के छ, त्यो दुवै प्रोडक्ट ए र बी मा आफै या कुनै एउटा फर्मलाई दिइदिन सक्छु। त्यसले के भन्छ कि यदि तपाईले दुई वा दुईभन्दा बढी प्रोडक्ट, मेनली त दुईटा प्रोडक्टको कुरा गर्छ यसले, त हामी भनौँ दुई वा दुईभन्दा बढी प्रोडक्ट छुट्टै छुट्टै डिपार्टमेन्टलाई या छुट्टै छुट्टै फर्मलाई दिँदै हुनुहुन्छ उत्पादन गर्नको लागि भने उनीहरूले अकर गरेको जुन कस्ट छ त्यो कस्ट बढी हुनेछ। के को कम्पेरिजनमा त यदि त्यो प्रोडक्ट कुनै एउटै फर्मलाई, त्यो दुवै प्रोडक्ट कुनै एउटै फर्मलाई दिइदिनुहुन्छ भने त्यो एउटा फर्मले जेनेरेट गरेको कस्ट र छुट्टै छुट्टै जुन प्रोडक्ट भनौँ न प्रोडक्ट ए को लागि जुन फर्म छुट्याएको थियौँ त्यो र प्रोडक्ट बी को लागि जुन फर्म छुट्याएको थियौँ त्यो फर्म, उनीहरूको कस्ट जोड्दा यसको कस्ट भन्दा बढी हुनेछ। त सिम्पल भाषामा यो बुझ्नु होला, त्यति मतलब लजिकल कुरा नगरौँ, नर्मल। त इकोनोमिक अफ स्कोप भनेको के गर्दा आफूले उत्पादन गर्दा कम खर्च लाग्छ, अथवा भनौँ न एउटा फर्मले डिफ्रेन्ट प्रोडक्ट उत्पादन गर्दा कम खर्च लाग्छ कि त्यही डिफ्रेन्ट प्रोडक्टलाई छुट्टै छुट्टै डिपार्टमेन्ट छुट्याएर डिफ्रेन्ट डिपार्टमेन्टलाई दिँदा कम खर्च लाग्छ। यसको एक्सप्लेनेसन के हो कि दुई वा दुईभन्दा बढी प्रोडक्ट कुनै एउटै फर्मले उत्पादन गर्यो भने उसलाई कम खर्च लाग्छ। याद राख्नु, यही हो यसको इकोनोमिक अफ स्कोपले के बताउँछ भने त्यो सिचुएसन हो जहाँ कि टोटल कस्ट इन्कर्ड बाई टू प्रोडक्ट है प्रोड्युसिङ बाई अ सिंगल फर्म इज लेस देन द प्रोडक्ट फर्म बाई और प्रोड्युस्ड बाई डिफ्रेन्ट फर्म इन्डिपेन्डेन्टली। छुट्टै छुट्टै डिफ्रेन्ट फर्मले उत्पादन गर्दा लागेको लागत चाहिँ बढी हुनेछ इन कम्पेरिजन टु अ सिंगल फर्म विच इज इन्भल्भिङ इन प्रोड्युसिङ बोथ आइटम। त त्यति धेरै कुरा नगरौँ। जस्तै मानिदिउँ कम्पनी एउटा ए छ, कम्पनी एउटा ए, अर्को चाहिँ कम्पनी बी हैन, यसरी मान्ने कम्पनी यसरी ए कम्पनी छ बी कम्पनी छ, हामीलाई दुईटा प्रोडक्ट बनाउनु छ, ठीक छ। हाम्रो अप्सन के छ त एउटा पहिलो प्रोडक्ट जुन थियो प्रोडक्ट ए मानिदिउँ हामीले, प्रोडक्ट ए मैले कम्पनी ए लाई दिदिए, अब प्रोडक्ट बी चाहिँ मैले बी कम्पनीलाई दिदिए हैन। अब यो दुवै कम्पनीले जेनेरेट गरेको जुन खर्च थियो त्यो प्रोडक्ट बनाउँदाखेरि अल टुगेदर 25,000 लाग्यो मानिदिउँ। अब मैले के गरेँ, एउटा अल्टरनेटिभ त यो भयो। अर्को अल्टरनेटिभ मैले के गरेँ त यो दुवै प्रोडक्ट ए र प्रोडक्ट बी ए कम्पनीलाई मात्र दिदिए है। अघि नै मैले छुट्टै छुट्टै दिएको थिएँ, एउटा प्रोडक्ट ए लाई अर्को प्रोडक्ट बी कम्पनीलाई। अब चाहिँ मैले के गरेँ त दुवै प्रोडक्ट ए कम्पनीलाई दिदिए। अब त्यो दुवै प्रोडक्ट ए कम्पनीले बनाउँदा कति लाग्यो त यसलाई 20,000 लाग्यो। यही हो के, यही भन्न खोजेको कि तपाईले सबै प्रोडक्ट या जति पनि तपाईले प्रोडक्ट बनाउनु छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट बनाउनु छ, कुनै एउटा डिपार्टमेन्टलाई दिनुहुन्छ भने कम खर्च लाग्छ हैन, इन कम्पेरिजन टु तपाईले अरु डिपार्टमेन्टलाई दिनुहुन्छ भने। त यही हेरिरहनु होला कि दुईटा डिपार्टमेन्टलाई दिँदाखेरि 25,000 लागेको थियो। अब एउटै डिपार्टमेन्टले बनाइरहेछ, एउटै कम्पनीले त्यसलाई बनाइरहेको छ भने उसलाई 20,000 लागिरहेको छ हो। त्यसलाई भने चाहिँ इकोनोमिक अफ स्कोप। यो भयो तपाईको थ्योरेटिकल कन्सेप्ट, हामीले त्यहाँ न्युमेरिकली हेर्नु छ। त यति याद राख्नु होला, कोही एकजनाले बनाउँदै छ भने कम खर्च लाग्छ, छुट्टै छुट्टै डिपार्टमेन्टले बनाउँछ भने त्यसलाई त्यसमा बढी खर्च आउन सक्छ, किनभने मेसिनरी फरक भइहाल्छ, टेक्नोलोजी फेरि फरक भइहाल्छ, एम्प्लोइजहरू त्यहाँको ट्रेन छन् छैनन्, ट्रेनिङ दिनुपर्छ, मतलब यसरी तपाईको कस्ट बढ्न जान्छ। त यो चाहिँ इकोनोमिक अफ स्कोपले के सो गर्छ त कम लागतमा उत्पादन कसरी गर्ने त यही हो के। हामीसँग अल्टरनेटिभ दुईटा छ, यहाँ कम्पनी ए छ कम्पनी बी छ, हामी सक्छौँ कम्पनी ए लाई पनि दिन सक्छौँ कम्पनी बी लाई पनि दिन सक्छौँ। त यसरी छुट्टै छुट्टै दिँदा हामीले खर्च कति भयो त 25,000 भयो। यसरी अर्को कम्पनी ए लाई नै दिँदा त्यही कुरा उत्पादन गर्ने त्यही क्वालिटीमा मेन्टेन गर्न 20,000 लाग्यो। त कुन चाहिँ ठीक हो त 20,000 वाला ठीक हो हैन। त त्यो कम्पेरिजन अथवा त्यो स्टडी गर्ने हेल्प गर्ने जुन छ टुल हाम्रो त्यो हो इकोनोमिक अफ स्कोप। त के गर्नु होला, यो कस्ट अफ प्रोडक्ट ए हो, त
त्यसैगरी प्लस कस्ट अफ प्रोडक्ट बी हो। जस्तै कम्पनी ए ले प्रोड्युस गर्छ भने कस्ट अफ प्रोडक्ट ए भइहाल्यो हैन। अनि कम्पनी बी ले प्रोड्युस गर्दा जुन प्रोडक्ट प्रोड्युस गर्दै भयो भने कम्पनी कस्ट अफ प्रोडक्ट बी भयो। यो दुवैलाई जोड्छौं भने कति आथ्यो त 25000 आथ्यो हैन। त 25000 बाट 20000 घटाइदिनु होला। हेर्नु त 25000 बाट 20000 घटाइदिनु होला, अथवा छुट्टै छुट्टैको कस्ट माइनस अल टुगेदर कस्ट हैन। दुवै एकै ठाउँमा बनाउँदा कति लाग्छ बाइ सी, मतलब दुवैको यही वाला यहाँ राखिदिनु होला इन्टु 100, मतलब पर्सेन्टेजमा तपाईलाई निकाल्नु छ। त फर्मुला खाली लर्न गर्नु होला, यहाँ थ्योरेटिकल को दिमाग नलगाउनु होला। नर्मल इकोनोमिक अफ स्कोपमा के गर्नु छ तपाईलाई, छुट्टै छुट्टै जुन प्रोडक्ट छ, अहिले हामीले दुईटा प्रोडक्टको यहाँ एक्जाम्पल लिएका छौं। त कस्ट अफ प्रोडक्ट फर्स्ट प्लस कस्ट अफ प्रोडक्ट सेकेन्ड माइनस कम्बाइन कस्ट बाइ कम्बाइन कस्ट इन्टु 100, यो चाहिँ तपाईको पर्सेन्टेजमा आउँछ। त यो भयो इकोनोमिक अफ स्कोप। र इकोनोमिक अफ स्कोपको कन्सेप्टै हो कि लङ रन एभरेज कस्टलाई घटाइदिने के। यहाँ पनि हामी हेर्न सक्छौं हैन। यो सबै किन गरेको हौं भने कहाँ चाहिँ के गर्दा चाहिँ ठीक होला त, डिसिजन लिन। अब के डिसिजन लिने त, दुईटा अल्टरनेटिभ थियो हामीसँग, छुट्टै छुट्टै पनि दिन सक्छौं या कुनै एउटै डिपार्टमेन्टले पनि दुवै कुरा बनाउन दिन सक्छौं हामी। त कहाँ चाहिँ हामीले ठीक होला, कहाँ चाहिँ त्यो कम खर्च लाग्ला, कहाँ चाहिँ कस्ट लिस्ट होला त हैन, लो होला, त त्यो अप्सन चाहिँ चुज गर्न सकिन्छ। त्यो भयो इकोनोमिक अफ स्कोप भनेर। अर्को चाहिँ तपाईको रेभिन्यू डिपार्टमेन्टमा अब जाउँ हामी। रेभिन्यूज, त रेभिन्यूज भनेको के हो त, टोटल गुड्स एन्ड सर्भिसेस सेल गरे बापत जुन मनी रिसिभ गर्छौं हामी हैन, त्यो हामी के भनेर बुझ्छौं त, रेभिन्यूज भनेर बुझ्छौं हैन। सेल गरे बापत सेल गर्दा जे जति मनी रिसिभ गर्नुभयो त्यसलाई हामी भन्छौं रेभिन्यूज। रेभिन्यूजमा पनि हामीले हेर्नु पर्ने टोटल रेभिन्यू, ठीक छ। टोटल रेभिन्यू, टोटल रेभिन्यू भनेको टोटल मनी रिसिभ फ्रम द सेल अफ गुड्स एन्ड सर्भिसेस। गुड्स र सर्भिसेस सेल गर्दाखेरि टोटल मनी रिसिभ कति गर्नुभयो त, जस्तै मैले 10000 युनिट बेचे 1 लाखमा, त त्यो 1 लाख नै टोटल रेभिन्यू भयो। त्यो कसरी आयो त, प्राइस पर युनिट इन्टु क्वान्टिटी सोल्ड भनेको पी इन्टु क्यू। पी इन्टु क्यू भन्न खोजेको एउटाको प्राइस कति थियो, क्वान्टिटी सोल्ड कतिवटा बेच्नु भयो। जस्तै नर्मली इक्जाम्पल लिनु, एउटा कपीको 10 रुपैयाँ छ, मैले 10 वटा बेचे त 100 रुपैयाँ भयो, 10 × 10 हो, त्यही कुरा गर्न खोजेको हैन। अथवा अर्को पनि के निकाल्न सक्नुहुन्छ, अर्को फर्मुला पनि छ। टोटल रेभिन्यूको लागि फर्मुला छ समेसन एमआर। मार्जिनल रेभिन्यूलाई जोड दिनुहुन्छ भने के आइदिन्छ, टोटल रेभिन्यू आइदिन्छ। त्यो पनि एउटा टेक्निक छ। अर्को भयो यहाँ एभरेज रेभिन्यू। एभरेज रेभिन्यू जहाँ मैले भनिसकेको हो कि जहाँ एभरेज आउँछ के गर्नु होला, जहाँ एभरेज आउँछ त के को एभरेज हो, त्यो रेभिन्यूको। त टोटल रेभिन्यूलाई माथि राख्दिनु होला, क्वान्टिटीलाई तल राख्दिनु होला। हेर्नु त एभरेज रेभिन्यू निकाल्नु छ त टोटल रेभिन्यू माथि भइहाल्छ, क्वान्टिटी ग्राउन्डमा भइहाल्छ एभरेजको केसमा। त्यसपछि मार्जिनल छ, त मार्जिनलमा पनि सेम फर्मुला हुन्छ। के को मार्जिनल छ त, टोटल रेभिन्यूको मार्जिनल छ, त चेन्ज इन टोटल रेभिन्यू बाइ चेन्ज इन टोटल क्वान्टिटी। हेर्नु होला, मार्जिनल रेभिन्यूमा चेन्ज इन टोटल रेभिन्यू बाइ चेन्ज इन क्वान्टिटी, यो छ। अर्को एउटा लास्ट फर्मुला हेरिहाल्नु होला, अनि त्यसपछि हामी न्यूमेरिकल क्वेशन हेर्छौं। रिलेशनशिप बिट्विन प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड एभरेज रेभिन्यू, ठीक छ। त भनेपछि अब यसलाई तपाईले लर्न कसरी गर्न सक्नुहुन्छ, फर्मुला त यो छ। रिलेशनशिप अब एमआर इक्वल टु एआर 1 - 1 बाइ ईपी। के को रिलेशनशिप त, प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड एभरेज रेभिन्यू को। एभरेज रेभिन्यू र प्राइस इलास्टिसिटी अफ डिमान्ड को रिलेसन चाहिँ के छ त, हामी यसरी हेर्न सक्छौं। मार्जिनल रेभिन्यू इक्वल टु एभरेज रेभिन्यू अनि त्यसपछि इन्टु 1 - 1 बाइ ईपी। ईपी भनेको कोएफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड हो, ठीक छ। त कुनै कुनै बेला यो एभरेज रेभिन्यूलाई यसको ठाउँमा हामी पी पनि युज गर्न सक्छौं। याद राख्नु होला, यसको ठाउँमा पी। किन त, पर्फेक्ट कम्पिटिसन मार्केटमा एभरेज रेभिन्यू इक्वल टु प्राइस इक्वल टु मार्जिनल रेभिन्यू हुन्छ। त के गर्नु होला, पर्फेक्ट कम्पिटिसन मार्केटमा के हुन्छ त, प्राइस इक्वल टु एभरेज रेभिन्यू इक्वल टु मार्जिनल रेभिन्यू। त हामी कुनै बेला हामी एभरेज रेभिन्यूको ठाउँमा प्राइस पनि युज गरिरहेका हुन्छौं, ठीक छ। अर्को कुरा, पर्फेक्ट कम्पिटिसन मार्केट हो भने तपाईँ प्राइस निकाल्नुहुन्छ भने के आउँछ, एभरेज रेभिन्यू आउँछ, किनभने इक्वल छ नि त हैन, अथवा मार्जिनल रेभिन्यू हुन्छ। त त्यो टाइपले पनि 2 मार्कको क्वेशन सोधेको छ, यो आधारमा हामी हेर्छौं। र यसको मेनली तपाईहरुले यहाँ हेर्नुपर्ने छ कप्स। अब यो हेर्नु होला, मोनोपोली मार्केट। त यो अब यो केस किन यसरी भयो त, यो सब थ्योरेटिकली एक्सप्लेन गरेर हामीले हेर्नुपर्ने हुन्छ। जस्तै पर्फेक्ट कम्पिटिसन मार्केटमा जुन फर्म हुन्छ त्यो चाहिँ प्राइस टेकर हुन्छ, आफूले प्राइस निर्धारित गर्दैन, त्यो इन्डस्ट्रीले सेट गरेकै प्राइसमा यसले बेच्नु पर्ने हुन्छ। त्यही भएर यस्तो भयो, प्राइस फिक्स भयो हैन। आइनरको प्राइस फिक्स छ भने क्याल्कुलेसन मेथड यही हो, यहाँबाट गर्नुहुन्छ सबै सेम सेम आउँछ, त्यही भएर भयो। अनि यसको जुन कर्व बन्छ एआर एमआर को जुन कर्व बनेछ त्यो चाहिँ प्यारलल टु एक्स एक्सिस हुनेछ हैन। त्यो तपाईहरुले हेरिसक्नु भएको होला हैन, त्यहाँ छ, तपाईले हेर्नु होला।
अनि अर्को जुन चाहिँ मोनोपोली मार्केटमा फर्म्सहरू जुन छन् उनीहरू प्राइस मेकर है, प्राइस मेकर छन् भने जति पनि प्राइस सेट गरेर बेच्न सक्छन् हैन, रिस्ट्रिक्सनै छैन। अनि यही मोनोपोली मार्केटमै प्राइस डिस्क्रिमिनेसनको कुरा आउँछ, किनभने उनीहरूमाथि उनीहरूसँग कन्ट्रोल छ प्राइसमा, त जति पनि गर्न सक्छन्। तिनीहरूको इन्टेन्सन के हुन्छ, बढी सेल गर्नको लागि, सेल्स क्वान्टिटी बढाउनको लागि प्राइसलाई डिक्रिज गर्छन्। के गर्नु होला है, प्राइस घटाउँदै के गर्छन् त सेल्सलाई बढाउँछ हो। त त्यो कारणले यसको जुन कब हुन्छ, टोटल रेभेन्यू कब, त यो चाहिँ यसरी हुन्छ। र एआरएमआर कब जुन हुन्छ, पहिला एमआर अनि त्यसपछि यसरी एआर हुन्छ हैन, एमआर र त्यसपछि एआर, अहिले हामीले रफली हेर्यौं यो हो। त यही आधारले अब हेर्न सक्नुहुन्छ यो जुन कब छ, कबको पहिला के छ, यहाँ एमआर छ, सो यो फर्मुलामा पनि एमआर छ। त्यसपछि सेकेन्डमा के छ त एआर छ, सो यहाँ एआर छ। अनि त्यसपछि यो तपाईले नर्मली लर्न गर्नुपर्ने हुन्छ हैन। अब रिकलेक्सनको लागि, लर्न गर्नको लागि हामी के गर्न सक्छौं, यो कन्सेप्ट याद राख्न सक्छौं, यो फर्मुलाको लागि यो कन्सेप्ट याद राख्न सक्छौं हैन, कि एमआर अगाडि आउँछ, सो यहाँ अगाडि छ एमआर, त्यसैगरी एआर त्यसपछि आउँछ, सो एआर यहाँ सेकेन्डमा छ। यसरी तपाईहरुले क्लियर गर्न सक्नुहुन्छ हैन। यसमा हामीले बुझिसक्यौं मोनोपोली मार्केटमा एउटा त सिंगल सेलर हुन्छ, यस्तो गुड्स लिएर आएको हुन्छ जसको क्लोज सब्स्टिट्युटै छैन मार्केटमा। अर्को यसको आफ्नो मोनोपोली चल्छ, त्यहाँ प्राइस जति पनि फिक्स गर्न सक्छ, र त्यो प्राइस माथि कन्ट्रोल भएको हुनाले यसले प्राइस घटाउँदै जान्छ। इन्टेन्सन के छ त प्राइस घटाएर सेल्सलाई बढाउन खोज्छ हैन, जति बढी सेल्स त्यति नै ज्यादा प्रॉफिट भन्ने थिंकिङ छ। यसमा के हुन्छ त फर्म्सहरु प्राइस टेकर हुन्, मेकर हैन। यहाँ त प्राइस मेकर हो, तर यहाँ चाहिँ फर्म्सहरु प्राइस के हो त पर्फेक्टमा टेकर, इन्डस्ट्रीले सेट गरेकै प्राइसमा यिनीहरुलाई बेच्नु छ, आफ्नो त्यसमा केही चल्दैन हैन। त त्यो कारणले गर्दा यसमा के हुन्छ त जुन एआर एमआर कब हुन्छ त्यो प्यारलल हुन्छ एक्स एक्सिस सँग। यसमा चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ, पहिला एमआर आउँछ त्यसपछि एआर आउँछ। यसरी तपाईले रिलेसन लेख्न पनि भनिदिएको हुन्छ। अर्को छ एसी को नेचर के हुन्छ, एसी एमसी दुवै यू शेप को हुन्छ। अब किन एसी चाहिँ लङ रन एभरेज कस्ट जुन कर्व छ यू शेप को हुन्छ हैन, यू शेप को हुन्छ। यो सब थ्योरेटिकल कुरा है तपाईहरुको, यसरी यू शेप को हुन्छ एसी कप, र लङ रनमा अलिकति चाहिँ फ्ल्याटर यू शेप यसरी, तर यूएस शेप मा रहन्छ। त यो यू शेप को किन हुन्छ भनेर क्वेशन सोधिन्छ तपाईलाई। त यू शेप को हुनुमा लङ रन एभरेज कस्ट जुन छ त्यो यू शेप को हुन्छ। त कारण यो भयो इकोनोमिक अफ स्केल र डिसइकोनोमिक अफ स्केलले गर्दा। अर्को छ ल अफ भेरिएबल प्रोपोर्सनले गर्दा। यो सबै थ्योरेटिकल हो, तपाईहरुले हेर्नु पर्ने हुन्छ। त्यसैगरी एमसी कर्व जुन छ मार्जिनल कस्ट कर्व, त्यो चाहिँ त्यो पनि यूएस शेप को हुन्छ, तर यसरी बन्छ त्यो कर्वहरु हैन। एसी हामीले थाहा भयो यसरी बन्छ। अर्को टोटल कस्ट कर्व, अब मार्केट अनुसार फरक पर्छ, टोटल कस्ट कुनैमा के हुन्छ कुनैमा के हुन्छ हैन। तर तपाईहरुले के केयर गर्नु होला, यो फर्मुलाहरु न्यूमेरिकल क्वेशनहरुको लागि मात्र यो फर्मुला केयर गर्दिनु भयो भने सकिन्छ, ठीक छ। यसमा नयाँ बनेको हो, यो सबै तपाईहरुले 12 मा पढिसक्नु भएको रहेछ। यसमा नयाँ बनेको इकोनोमिक अफ स्कोप हो, र इकोनोमिक अफ स्कोपले के सो गर्छ भने हैन, के डिसिजन लिँदाखेरि छुटे छुटे फर्मलाई छुटे छुटे प्रोडक्ट बनाउँदा दिँदा ठीक होला कि त्यो सबै प्रोडक्टलाई कुनै एउटै फर्मलाई त्यो बनाउन दिँदा ठीक होला कस्टको रूपले हैन। कस्ट कहाँ कम लाग्छ त, त्यसले के भनेको छ कि छुटे छुटे बनायो भने बढी खर्च लाग्छ। यदि पनि हो प्र्याक्टिकली सोच्ने हो भने कुनै पनि काम छुटे छुटे गर्छ भने हामीले कस्ट बढी लाग्न सक्छ। किन त फेरि त्यहाँ पनि टेक्नोलोजी मेसिनरी मेन पावर चाहिएको हुन्छ, त्यो डिपार्टमेन्ट पनि त्यो डिपार्टमेन्ट पनि त्यहाँ पनि त्यति खर्च। त्यही कुरा एउटा कुनै फर्मलाई दिदियौं भने उसको आफ्नै टेक्नोलोजीले आफ्नै त्यो जति लिमिटेड रिसोर्सेस छ त्यतिबाट नै उसले उत्पादन गर्दिन सक्छ। अनि त्यसले गर्दा भयो के त तपाईको कस्ट कम भयो। त त्यो भयो इकोनोमिक अफ स्कोप। अनि त्यो निकाल्ने कन्सेप्ट के हो हामीलाई थाहा छ के पहिलो प्रोडक्टमा लागेको खर्च प्लस दोस्रो प्रोडक्टमा लागेको खर्च माइनस दुवैमा लागेको खर्च। केयर के गर्नु होला, यसको एजम्पसन के छ कि दुवैमा लागेको खर्च जहिले पनि कम हुनु पर्यो। एकैचोटी बनाउनुहुन्छ भने कम लाग्छ, त्यही तल राखेर इन्टु 100 गरिदिनु होला, पर्सेन्टेजमा हुन्छ। अब यो सब नर्मल हो। अब क्वेशन चाहिँ हामी हेरौँ, बोर्ड एक्जाममा सोधेको छ त्यो 10 मार्कको, त्यो क्वेशन पनि हामी यहाँ प्रेजेन्ट गर्ने छौं। 2 मार्कको लागि के क्वेशनहरु राखेका छौं यहाँ हेर्नु होला। के भन्दैछ 2076 को क्वेशन नम्बर 9 मा है, लेट्स डिमान्ड फंक्शन दिएको छ हामीलाई, डिटरमाइन एआर एट क्यू इक्वल टु 100 युनिट्स, एभरेज रेभेन्यू निकाल्नु छ, एभरेज रेभेन्यू निकाल्नु छ। त यो पर्फेक्ट कम्पिटिसन मार्केट सँग रिलेटेड हो है, यहाँ तोकेको त छैन, तर यति इन्फर्मेसनबाट हामी यो बुझ्न सक्छौं कि यो हो पर्फेक्ट कम्पिटिसन मार्केट को। त पर्फेक्ट कम्पिटिसन मार्केट को हो भने त्यहाँ प्राइस इक्वल टु एआर इक्वल टु एमआर हुन्छ। भनेको प्राइस निकाल्नु नै एआर निकाल्नु हो, त त्यही हामीले यहाँ लेखेको छौं।
क्वान्टिटी त्यो आउटपुट फंक्सन दिएको छ तपाईलाई त्यहाँ दिएको छ त्यसपछि आउटपुट पनि 100 युनिट दिएको छ त्यो बेला इक्वेट गर्यौं p को भ्यालु निकाल्नु यहाँ यो p नै के हो त एभरेज रेभेन्यू विदाउट पर्फेक्ट कम्पिटिसन मार्केट सो अर्को छ हाम्रो एउटा सेट 2 TU ले दिएको जुन सेट छ त्यो को सेट 2 को क्वेशन नम्बर 5 मा एउटा छ इकोनोमिक अफ स्कोप निकाल्न भनेको छ तपाईलाई कस्ट अफ प्रोडक्ट फर्स्ट दिएको छ कस्ट अफ प्रोडक्ट सेकेन्ड दिएको छ अनि कस्ट कम्बाइन कस्ट दिएको छ सिधै भ्यालु हाल्नु होला फर्मुलामा अनि त्यो गर्दिनु ल 25% आउँछ ठीक छ यो गर्नु अनि यस्तै एउटा क्वेशन छ लास्टमा हाम्रो ओल्ड इज गोल्ड हेर्नु हुन्छ भने लास्टमा एउटा क्वेशन दिएको छ ज्याकेट शर्टलाई लिएर सेम हो यही क्वेशन यसरी गर्दिनु होला ज्याकेट को कस्टलाई तपाईं कस्ट अफ ए मान्दिनु होला शर्ट को कस्ट बी मान्दिनु होला कम्बाइन कस्ट दिएको रहेछ त मतलब यो फर्मुला हाल्नुहुन्छ भने त्यहाँ सल्भ हुन्छ 2 मार्कमा त्यसैगरी अर्को हामीसँग यहाँ क्वेशन छ 2073 मा सोधेको छ क्वेशन नम्बर 9 मा लेट कस्ट फंक्सन हामीले यति दिएको छ व्हाट इज द भ्यालु अफ फिक्स्ड कस्ट द फिक्स्ड कस्ट को नेचर के हो क्वान्टिटी जेरो हुँदा पनि के गर्छ त त्यो मतलब कस्ट सेम रहन्छ हैन जेरो हुँदैन फिक्स कस्ट जेरो हुँदैन क्वान्टिटी जेरो रहँदा पनि हामीले त्यही गरेको छौं कि कस्ट फंक्सन हामीले यदि दिएको छ अगर व्हेन क्वान्टिटी इक्वल टु 0 यदि तपाई यहाँ क्वान्टिटी जेरो गर्दिनु हुन्छ भने आउटपुट जेरो गर्दिनु हुन्छ भने अब जुन लागत लाग्ने छ त्यो के हो फिक्स कस्ट हो त्यही हामीले लेखेको छौं देन कस्ट इक्वल टु टोटल फिक्स कस्ट अनि त्यही अब भ्यालु पुट गरिदिएको छ टोटल फिक्स कस्ट को लागि अब कस्ट लाई टोटल फिक्स कस्ट लेख्नु होला यो सब सार दिनु होला अनि कीबोर्डमा जेरो राख्नु होला जति आन्सर आउँछ त्यति धेरै जनाले डाइरेक्ट 868 राख्दिन्छ त्यो पनि ठिकै छ तर यसरी प्रोसेसमा राख्नु पर्ने है कि क्वान्टिटी जेरो रहँदा पनि कस्ट जेरो फिक्स कस्ट जेरो हुँदैन त्यो के हो त्यसैगरी अब क्वेशन नम्बर 7 छ एउटा लेट अस सपोज एआर दिएको छ 20 एमआर दिएको छ 10 कम्प्युट द प्राइस इलास्टिसिटी अफ डिमान्ड अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्न भनेको छ त केही छैन जुन हामीले लास्टको फर्मुला पढेको थियो त्यही फर्मुलाबाट आउँछ त एआर एमआर ईपी भनेर हामीले निकाल्नु छ त्यो नोट गरिदिनु होला हामीले के थाहा छ एज वी नो दैट MR equal to AR अनि यसरी into 1 minus 1 by EP हो त यसैमा अब भ्यालु पुट गर जस्ट सिम्पल सिम्प्लिफिकेसन गर्दिनु होला यताउति गरेर हैन लास्टमा आउँछ यसको भ्यालु 2 आउँछ यसरी अब हामी हेरौं लङ भनौं न 10 मार्क को लागि क्वेशनहरु हेरौं सेट 2 को क्वेशन नम्बर 16 को बी चाहिँ है यो चाहिँ हाम्रो यही च्याप्टरबाट छ सेट 2 जुन टीयू ले दिएको सेट छ त्यहाँबाट हामीले के दिएको छ त्यहाँ कस्ट फंक्सन दिएको छ 600 + 20q - 3q² + 0.1 क्यू भनेर दिएको छ अनि हामीले निकाल्न भनेको चाहिँ यहाँ टोटल डेराइभ टोटल कस्ट त टोटल कस्ट को लागि हेर्नु होला यही कस्ट नै टोटल कस्ट भयो सेम टु सेम सार दिनु होला टोटल कस्ट भनेर अर्को हामीले यहाँ भनेको छ एभरेज भेरिएबल कस्ट भनेर ठीक छ त एभरेज भेरिएबल कस्ट को लागि हामीले यहाँ टोटल फिक्स कस्ट निकाल्दिएको छ एकदम नर्मल टोटल फिक्स कस्ट को अर्थ के भयो त जब क्वान्टिटी जेरो रहन्छ त्यो बेला जुन कस्ट हुन्छ त्यही टोटल फिक्स कस्ट भयो त त्यो कारणले 600 भयो हेर्नु होला यो 600 यदि हाम्रो फिक्स टोटल फिक्स कस्ट हो भने बाकीको के होला टोटल भेरिएबल कस्ट हो त यहाँ हेर्नु त टोटल भेरिएबल कस्ट हाम्रो निकाल्न भनेको छ एभरेज भेरिएबल कस्ट हेर्नु होला एभरेज निकाल्न भनेको छ एबीसी एभरेज भनेको के हो हामीले के बुझेका थियौ जे को पनि एभरेज निकाल्नु छ त्यसको चाहिँ भ्यालु माथि राख्नु होला अनि क्वान्टिटीले डिवाइड गर्दिनु होला त जस्तै एभरेज भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्टलाई माथि राख्दिनु होला अनि क्यू ले डिवाइड गर्दिनु होला हेर्नु होला त टोटल भेरिएबल कस्ट बाइ क्वान्टिटी टोटल भेरिएबल कस्ट भनेको यो 600 लाई छोड्दिने हो भने 20q - 3q² + 0.1 को क्यू यो बाइ क्यू गर्दिनु होला अनि यसलाई सेपरेट गर्नुहुन्छ भने यति आउँछ ठीक त्यसपछि छ एभरेज कस्ट जुन टोटल कस्ट छ त्यसको एभरेज निकाल्न भनेको छ त एभरेज भनेबित्तिकै क्यू ले डिवाइड गर्दिनु त यसलाई क्यू ले डिवाइड गर्दिनु होला त हामी हेर्न सक्छौं एभरेज कस्ट को लागि टोटल कस्टलाई क्यू ले डिवाइड गर्दिनु होला आन्सर चाहिँ हाम्रो त्यति आउने छ त्यसपछि चाहिँ हाम्रो यहाँ मार्जिनल कस्ट फंक्सन त मार्जिनल भन्ने बित्तिकै यहाँ यदि तपाईले यहाँ फंक्सन मा दिएको छ कस्ट को फंक्सन दिएको छ भने त्यो बेला मार्जिनल निकाल्दा के गर्नुपर्छ डेरिभेटिभ युज गर्नुपर्छ त डेरिभेटिभ निकाल्दिनु होला त मार्जिनल कस्ट निकाल्नको लागि के गर्दिनु डेरिभेटिभ अफ टोटल कस्ट हैन त्यो डेरिभेटिभ निकाल्नु हुन्छ भने तपाई 20 - 6q + 0.3 q² आउँछ डेरिभेटिभ हामीले आउँछ हो त्यो कन्सेप्टले गर्नु होला अर्को छ क्वेशन नम्बर 2 मा डिटरमाइन द भ्यालु अफ टीसी एबीसी एसी एमसी एट आउटपुट q = 0 यदि आउटपुटलाई 20 राख्ने हो भने टीसी एबीसी एसी र एमसी के हुन्छ त हामीसँग सबैको फंक्सन छदै छ खाली 20 त्यसमा पुट गरिदिन्छ त त्यही गरेका छौं q = 20 भयो भने टीसी त टीसी हेर्नु होला कहाँ छ यो फंक्सनमा तपाई q को भ्यालु 20 पुट गरिदिनु होला आउँछ टीसी एबीसी त एबीसी हामीले यहाँ निकालिसकेको छौं
यसमा चाहिँ तपाईले के पुट गर्दिनु होला यो इक्वेसनमा या यो फंक्सनमा 20 पुट गर्दिनु होला। त्यसैगरी एसी छ त एसी हामीले यहाँ निकाल्दिएको छौं। त यो जुन फंक्सन छ यो फंक्सनमा q को भ्यालु 20 पुट गर्नु होला र फाइनली एमसी भनेको हाम्रो यहाँ छ। यो एमसी मा तपाई 20 पुट गर्दिनुहुन्छ भने त भ्यालु आउँछ। यसरी हाम्रो सेट 2 को क्वेशन नम्बर 16 को बी हो यो। अब चाहिँ अर्को क्वेशनहरु हेरौं। यो क्वेशन हेर्नु होला 2072 को आई नम्बर क्वेशन नम्बर 14 मा, ठीक छ। के दिएको छ आउटपुट हामीले दिएको छ 0 1 2 3 4 5 6 8 सम्म। टोटल फिक्स कस्ट तपाईले 50 दिएको छ र फिक्स कस्ट चारैतिर के हुन्छ त सेम हुन्छ। त यहाँ पनि 50 हुन्छ, चारैतिर तपाईको 50 50 50 भनेर हाल्दिनु होला। 50 50 यसरी 50 यहाँ पनि 50 र यहाँ पनि 50। त्यसैगरी टोटल भेरिएबल कस्ट हामीले अलरेडी गिभन छ। ओके, निकाल्नु छ टोटल कस्ट। यो दुवैलाई जोड्दै हेराउनु होला। टोटल कस्ट भनेको दुवैको सम हो हैन, 80 यसरी यो तपाई आफै फिल अप गर्नु होला, जोड्दै यहाँ हेराउनु छ। अर्को छ एभरेज फिक्स कस्ट। हेर्नु होला के को एभरेज फिक्स कस्ट को त फिक्स कस्ट यो हो, यसको एभरेज निकाल्नु छ भने क्वान्टिटीले डिवाइड गर्दै। अलरेडी यहाँ 0 छ भने सुरु वाला यो खाली रहन्छ, चारैतिर खाली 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 रहन्छ है। यो सुरुमा यहाँ 0 छ भने जुनसुकै पनि क्वेशन होस्, जहाँको पनि होस्, जुन च्याप्टरको पनि होस्, यहाँ 0 छ भने तपाईहरुले सुरु वालालाई खाली नै राख्नु पर्ने हुन्छ, ठीक छ। त भनेपछि के छ त अब हामीले गर्नु छ टोटल फिक्स कस्ट बाइ क्वान्टिटी। त टोटल फिक्स कस्ट यहाँ 50 छ अनि बाइ 0 गर्नुहुन्छ त त्यसको कामै छैन। फेरि 50 बाइ 1 गर्नु होला अनि त्यो 50 बाइ 2 गर्नु होला, यसरी गर्दै यहाँ हाल्दिनु होला, ठीक छ। अर्को छ एभरेज भेरिएबल कस्ट। एभरेज भेरिएबल कस्टको लागि टोटल भेरिएबल कस्ट यहाँ छ, क्वान्टिटीले डिवाइड गर्दै हाल्दै आउनु होला। एभरेज कस्ट निकाल्नु छ त टोटल कस्ट यहाँ छदै छ, यसलाई क्वान्टिटीले डिवाइड 0 ले त्यसपछि 1 ले 2 ले यसरी डिवाइड गरेर हाल्दै आउनु होला। मार्जिनल कस्ट, त मार्जिनल कस्टको लागि के गर्नुपर्छ टोटल कस्टको चेन्ज हेर्नुपर्ने हुन्छ है। त मार्जिनल कस्टको फर्मुला हुन्छ चेन्ज इन टोटल कस्ट बाइ चेन्ज इन क्वान्टिटी। जस्तै यहाँ टोटल कस्ट हाम्रो यति आको छ 50 र अर्को 80 छ। त अब यसको चेन्ज हेर्नु होला, ठुलोबाट सानो घटाइदिनु होला, किनभने आउटपुट जुन छ एक को डिफरेन्सेसले छ। सो हामी डाइरेक्ट के गर्छौं आउटपुटलाई हेर्दैनौं, यहाँ एकैचोटी यहाँ हेर्छौं। हेर्नु त 50 छ 80 छ, मलाई निकाल्नु छ मार्जिनल कस्ट। त ठुलोबाट सानो घटाइदिनु होला, 80 बाट 50 घटाउनु होला, 30 या 30 राख्नु होला। यसरी नै ठुलोबाट सानो ठुलोबाट सानो ठुलोबाट सानो घटाउँदै त्यहाँ राख्दिनु होला। यसरी हाम्रो यो पहिलो टेबल कम्प्लिट हुनेछ। दोस्रोमा क्वेशन यहाँ दुईवटा छ रिक्वायर हाम्रो। एउटा त यो टेबल कम्प्लिट गर्न भनेको छ, अर्को के भनेको छ सो द रिलेशनशिप बिट्विन एसी एन्ड एमसी। एसी र एमसी को रिलेशनशिप शो गर्नु होला। सर्टकटमा यहाँ बुझ्नु होला है, हामीले यहाँ राखेको छौं। त्यो के छ यदि एमसी इन्क्रिज हुन्छ भने यहाँ हेर्नु त एसी पनि इन्क्रिज हुन्छ। एसी र एमसी को हामी रिलेसन हेराइरा छौं यहाँ सर्टकटमा। त एसी कतिखेर इन्क्रिज हुन्छ जब एमसी इन्क्रिज हुन्छ। जब एमसी बढिरहेको हुन्छ त एसी पनि बढ्छ। एमसी जब बराबर हुन्छ भन्न खोजेको कन्स्ट्यान्ट हुन्छ त एसी र एमसी इक्वल हुन्छ। त्यसैगरी एमसी जब झरिरहेको हुन्छ त एसी पनि झर्छ। बस यति नै हो के, डाइरेक्ट रिलेसन छ। बढ्यो भने एमसी बढ्यो भने एसी पनि बढ्छ, कन्स्ट्यान्ट छ भने इक्वल भइहाल्छ। त्यसपछि एमसी झर्यो भने एसी पनि झर्छ। अब त्यही कुरालाई हामी यहाँ हेराएका छौं, यहाँ ग्राफ पनि हामीले हेराइदिएको छौं बुझ्न सजिलो होस् भनेर। यहाँबाट तपाई हेर्न सक्नुहुन्छ कि एमसी को मिनिमम पोइन्ट पहिला नै आइसकेको छ, देन एसी को मिनिमम पोइन्ट यहाँ छ, एमसी को मिनिमम पोइन्ट यहाँ छ। भनेको एसी को मिनिमम पोइन्ट भन्दा अगाडि नै आउँछ एमसी को मिनिमम पोइन्ट। एउटा यो भयो, यही रिलेसन त हो हैन। यहाँ त के लेखेको छ बोथ एसी एन्ड एमसी आर क्याल्कुलेटेड फ्रम टीसी। दुवै एसी या एमसी दुवै टीसी बाट आउँछ। अर्को व्हेन द एसी इज मिनिमम द एमसी इक्वल्स टु, जब मिनिमम हुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ यो एमसी छ, यो एमसी कर्वले जहिले पनि एसी को मिनिमम पोइन्टमा कट गर्छ। भनेपछि सेम कुरा भयो, व्हेन द एसी इज मिनिमम, जब एसी मिनिमम हुन्छ यहाँ हैन, यहाँ मिनिमम छ त त्यहाँ एमसी र एसी इक्वल हुन्छ। त हेर्नु होला यहाँ इन्टरसेक्ट गरेको छ, त इन्टरसेक्ट गर्नु भनेको इक्वल हुनु हो। अर्को छ एमसी इन्टरसेक्टेड एट मिनिमम पोइन्ट अफ एसी। त्यो त भनिरहनु पर्दैन, यही छ। एमसी फल्स एन्ड राइजेस फास्टर देन एसी। ल हेर्नु होला एमसी चाहिँ फल्स हुँदा पनि एसी भन्दा बढीको स्पिडले फास्टर देन के भनेको छ एमसी फल्स फास्टर देन एसी एन्ड राइजेस फास्टर देन एसी। हेर्नु होला खस्दा पनि एसी भन्दा धेरै नै स्पिडमा खस्छ, फेरि बढ्दा पनि एसी भन्दा एकदम बढी स्पिडमा बढ्ने हुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले खस्दा एकदम वात्तै खसेको छ, यो अलि स्लोली नै खसिरहेछ तर एकदम बढी स्पिडमा, अनि बढ्दा पनि वात्तै बढेको छ। यो चाहिँ अलि मतलब यसरी हामी रिलेसन शो गर्न सक्छौं। अब अर्को क्वेशन हेर्नु होला 2072 को 2 नम्बरको क्वेशन नम्बर 14 हेर्नु होला है। यसमा के गिभन छ, के निकाल्नु छ हामीले। त आउटपुट तपाईलाई अप टु 10 सम्म दिएको छ, टीबीसी दिएको छ, त्यो पनि सबै इन्फर्मेसन दिएको छैन, दुई तीनवटा दिएको छ। त्यसैगरी टीसी, एएफसी, एबीसी, एसी र एमसी दिएको छ, ठीक छ।
धेरैजनाले यो टफ लाग्छ तर त्यति टफ छैन। यहाँ कन्सेप्ट हेर्नु होला, हामीलाई थाहा छ कि टीसी भनेको टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स कस्ट हो। हेर्नु त यहाँ टीसी भनेको टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स कस्ट। यहीँबाट तपाईँ टीभीसी को फर्मुला बनाउन सक्नुहुन्छ। यो टीएफसी उता गएर माइनस भइहाल्छ त। हेर्नु होला, टीभीसी इक्वल टु टीसी माइनस टीएफसी फर्मुला यहीँबाट डेभलप गर्ने हो के, यसको रिक्वायरमेन्ट हुन्छ। त्यसैगरी एभरेज भेरिएबल कस्ट, यो हामीलाई थाहा छ कि टोटल भेरिएबल कस्ट बाइ क्यू हो। टोटल भेरिएबल कस्ट बाइ क्यू यसको फर्मुला। अब यहाँबाट मैले मानिदिउँ टोटल भेरिएबल कस्ट निकाल्नु छ त क्यू ले यता मल्टिप्लाई गर्छ त्यस क्रस, फर्मुला के भयो, टोटल भेरिएबल कस्ट निकाल्नलाई एबीसी इन्टु क्यू गरिदिनु होला। त्यसैगरी एसी को फर्मुला हामीलाई थाहा छ टोटल कस्ट बाइ क्वान्टिटी। फेरि पनि टोटल कस्ट मलाई यहाँबाट फर्मुला निकाल्नु छ भने क्यू उता गएर मल्टिप्लाई गर्छ। हेर्नु होला, टोटल कस्ट को फर्मुला भयो एसी इन्टु क्यू, क्रिस गरेको हो। एमसी को मलाई फर्मुला के थाहा छ त, ठुलोबाट सानो घटाउने, बस कन्सेप्ट यति याद राख्नु। त्यति यति कुराहरु क्लियर गर्नु भएको छ भने यो र यो कुरा यो सब हुन्छ। अर्को फिक्स कस्ट जुन हुन्छ जहिले पनि फिक्स रहन्छ, हामीलाई थाहा छ चेन्ज हुने छैन। आउटपुटमा जे पनि भए पनि आउटपुट 0 हुँदा पनि फिक्स कस्ट लागू हुन्छ नै, यति हामीलाई थाहा हुन्छ हैन। र आउटपुट 0 छ र त्यो बेला टोटल कस्ट समथिङ दिएको छ भने त्यो के हो त, फिक्स कस्ट हो। त्यो पनि हामीलाई थाहा भइसकेको छ। जस्तै यो हेर्नु होला, आउटपुट यहाँ 0 छ तर पनि टोटल कस्ट 200 छ। त यो 200 के हो त, तपाईको फिक्स कस्ट हो। 200 के हो त, फिक्स कस्ट हो। त सबैको लागि फिक्स कस्ट कति भयो, 200 भयो। केयर गर्नु होला, सबैको लागि फिक्स कस्ट 200 भयो किनभने कस्ट त एकदम फिक्स रहन्छ, फिक्स कस्ट। सो 200 भयो। अब यहाँ चाहिँ हेर्नु होला, आउटपुट 0 हुँदा ठीक छ, टोटल भेरिएबल कस्ट 0 छ तर टोटल कस्ट कति छ, 200। त भनेको यो फिक्स कस्ट पनि 200 भयो। हामीले के याद राख्नु पर्यो कि टोटल फिक्स कस्ट जुन हुनेछ कति हुनेछ, अब 200 हुनेछ सबैको लागि। ठीक छ। अब यसबाट हामीले भ्यालु निकाल्नु छ। त हेर्नु होला, आउटपुट 1 हुँदा टोटल भेरिएबल कस्ट 180 छ हैन। हामीले निकाल्नु छ टोटल कस्ट। त टोटल कस्ट को फर्मुला हुन्छ टीबीसी प्लस टीएफसी। त टीबीसी त छ 180, अब चाहिए हामीले टीएफसी। टीएफसी कति छ, 200 छ। त जोड दिनुहुन्छ भने भनेको 180 मा 200 जोड दिनुहुन्छ भने कति हुन्छ, यो 380। यो यसरी कम्प्लिट भयो हैन। त्यसैगरी अब हामीसँग टोटल कस्ट छ 540। मैले पहिले यो दुटा कम्प्लिट गरौँ अनि त्यसपछि यो नर्मल भइहाल्छ है। यो दुटा कम्प्लिट गरौँ। त्यो 540 छ अब सेकेन्ड युनिटमा हैन। के त, टोटल कस्ट। अब मलाई निकाल्नु छ टोटल भेरिएबल कस्ट। हेर्नु होला, यहाँ टोटल कस्ट को फर्मुला हुन्छ टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स कस्ट हैन। अब यहाँबाट तपाई टीबीसी को फर्मुला बनाउनु भएको छ। टीबीसी निकाल्नलाई टोटल कस्ट बाट टोटल फिक्स कस्ट घटाइदिनु होला। टोटल कस्ट छ 540 आ टोटल फिक्स कस्ट छ 200। त 540 बाट हामीले 200 घटाइदियो भने यहाँ कति हुन्छ त, 340 हुन्छ। यसरी पहिलो यसरी कम्प्लिट भयो। त्यसैगरी अब थर्ड युनिटमा हेर्नु होला, थर्ड युनिटमा तपाईलाई दिएको छ एबीसी। त एबीसी यहाँ छ फर्मुला। त एबीसी बाट टीबीसी कसरी निकाल्ने, त एबीसी इन्टु क्वान्टिटी गर्दिनु। त हेर्नु त, एबीसी छ 160, यो कुन क्वान्टिटीमा, 3 क्वान्टिटीमा। त 160 लाई 3 ले मल्टिप्लाई गरिदिनु होला। त 16 3 48 480। अब त्यो 480 तपाईको के आयो त, यो वाला पार्ट आयो। किन त यहाँ फर्मुला हेर्न सक्नुहुन्छ, टोटल एबीसी टोटल भेरिएबल कस्ट इक्वल टु एबीसी इन्टु क्यू। ठीक छ, यो आयो। अब यो आइसकेपछि यसमा 200 जोड दिनुहुन्छ भने यो आइदिन्छ, किनभने टोटल भेरिएबल कस्ट 480 छ आ टोटल फिक्स कस्ट 200 छ। टोटल कस्ट निकाल्नको लागि दुवैले जोड्नु पर्छ। 200 जोड दिनुहुन्छ भने 680 यो भयो। त्यसरी नै अब फोर्थ युनिटमा हेर्नु होला के दिएको छ। फोर्थ युनिटमा 200 त्यो पनि एसी दिएको छ। त अब एसी को फर्मुला हेर्नु, यहाँ एसी बाट टीसी कसरी निकाल्ने, त एसी इन्टु क्वान्टिटी गरिदिनु होला। त एसी हाम्रो कति छ, यहाँ 200 दिएको छ। त 200 लाई क्वान्टिटीले मल्टिप्लाई गर्नु। त 4 छ, त 200 इन्टु 4 800। त यो भयो तपाईको टोटल यहाँ भयो। फेरि अब टीसी छ, मलाई टीबीसी निकाल्नु छ। त योबाट तपाई फिक्स कस्ट घटाइदिनु होला, यो फर्मुला एप्लाई गर्नु होला। त 200 फेरि घटाइदिनुहुन्छ भने यो भयो 600। यसरी के, यसरी नै तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ र यो टेबल कम्प्लिट गर्नु होला। त्यति टफ छैन। यदि यो दुईटा कलम तपाईले कम्प्लिट गर्न सक्नुभयो भने यिनीहरुको त तपाईले फर्मुला यहाँ थाहा छ, त्यो गरी निकाल्न सक्नुहुन्छ। पहिले यो दुईटा यसरी नै तपाई कम्प्लिट गर्नु होला, त्यति टफ छैन। अब यसैमा एउटा सेकेन्ड नम्बरको यसको क्वेशन सोधेको छ हामीलाई कि व्हाई डज टीबीसी इन्क्रिजेज व्हेन आउटपुट इन्क्रिजेज। टोटल भेरिएबल कस्ट किन इन्क्रिजेज हुन्छ जब आउटपुट बढ्छ। त एकदम नर्मल कि यो केसँग डाइरेक्टली केमा डिपेन्ड हुन्छ त, आउटपुटमा नै डिपेन्ड हुन्छ। यो भेरिएबल कस्ट हो र भेरिएबल कस्ट केमा डिपेन्ड हुन्छ त, आउटपुटमा। त टोटल आउटपुट बढ्यो भने खर्च पनि बढ्छ। त त्यो कुरा तपाईले यहाँ हेराउनु पर्ने हुन्छ है। त्यो बी नम्बरको भयो। ल यो भयो हाम्रो
कस्टबाट यो लास्ट क्वेसन थियो हामीले यसरी तपाईहरुले सल्भ गर्नुपर्ने छ। अब एउटा रेभेन्यूबाट बोर्ड एक्जाममा सोधेको क्वेसन जुन थियो त्यो हेरौँ। अब त्यसको सोलुसन हेरौँ अनि सक्छ यो बोर्ड एक्जामको क्वेसन हेरौँ। क्वेसन नम्बर 15 मा सोधेको रहेछ हामीलाई क्वान्टिटी दिएको छ अप टु 7 हैन, त्यसपछि प्राइस दिएको छ हामीलाई 22 20 18 16 14 12 10 अनि 8 यसरी अनि टोटल रेभेन्यू निकाल्न भनेको छ। P * Q को फर्मुला मल्टिप्लाई गरिदिनु होला आउँछ। त्यसपछि टोटल एभरेज रेभेन्यू निकाल्न भनेको छ। त एभरेज भन्ने बित्तिकै रेभेन्यूको भन्दै छ त रेभेन्यू बाइ क्वान्टिटी गर्नु छ ठ्याक्कै यो प्राइस नै आउँछ। प्राइसलाई कपी गरिदिनु होला। त्यसपछि तपाईको चाहिँ यहाँ मार्जिनल रेभेन्यूको लागि के गर्नुपर्छ ठुलोबाट सानो घटाउनु होला। हेर्नु होला सुरुको त खालीको खाली भयो 0 छ भने अब 20 बाट 20 घटाउनु 20 आउँछ, फेरि 36 बाट 20 घटाउनु 16 आउँछ, 48 बाट 36 घटाउनु 56 बाट 48 घटाउनु यसरी मतलब अनि 56 माइनस 60 गर्नुहुन्छ भने -4 आउँछ यसरी। अब पहिलो त यो भयो टेबल कम्प्लिट गर्न भनेको छ। अनि त्यसपछि तपाईले के भनेको छ ग्राफ AR एन्ड MR भनेको छ। ठीक छ, AR र MR को ग्राफ बनाउनुहोस् भनेको छ। ठीक छ, AR यहाँ छ र MR हाम्रो यहाँ छ। यसको ग्राफ बनाउनु छ त AR MR लाई y एक्सिस मा शो गर्नु होला, क्वान्टिटीलाई x एक्सिस मा शो गर्नु होला अप टु 7 युनिट सम्म यहाँ राख्दिनु होला। अनि त्यसपछि यहाँको जुन इन्टरभल लिनुहुन्छ 2 को इन्टरभल लिँदा नि भयो, स्पेस हेरेर 5 को इन्टरभल लिँदा नि भयो। तपाईले कसरी अब शो गर्न सजिलो हुन्छ त्यो हेराइदिनु होला। ठीक छ, त्यो गरिसकेपछि अर्को के भनेको छ हामीलाई एक्सप्लेन द रिलेशनशिप बिट्विन AR एन्ड MR कर्व। अब जुन तपाईले कर्व बनाउनु भयो त्यो कर्वको रिलेशनशिप शो गर्नुहोस् भनेको छ। त्यतिकै पनि अहिले हाम्रो कर्व त छैन, यतिकै पनि यसको आधारले हामी के एक्सप्लेन गर्न सक्छौं भने MR नेगेटिभ पनि हुन सक्छ, 0 पनि हुन सक्छ हैन, पोजिटिभ पनि भइरहन्छ। तर AR जुन छ कहिले पनि नेगेटिभ हुँदैन। AR कहिले पनि नेगेटिभ हुँदैन। अब यो केसमा हेर्ने हो भने AR चाहिँ प्राइस सँग इक्वल भइरहेको छ हैन। अनि अर्को कुरा अरु पनि हामी के बताउन सक्छौं भने कि जुन यो AR छ र MR चाहिँ डिक्रिज भइरहेछ फास्टर देन AR। MR डिक्रिजेस फास्टर देन और MR फल्स फास्टर देन AR। त्यो कारण यहाँ हेराउन सक्नुहुन्छ। त्यो कुराहरु रिलेसनमा लेख्नु होला। बस यति नै हो। अब यो च्याप्टर पनि हाम्रो युनिट 6 पनि कस्ट एन्ड रेभेन्यू कर्व्स भन्ने च्याप्टर पनि हामीले यहाँ एन्ड गर्यौं। अब यसपछि हामी हेर्ने छौं प्रोडक्ट प्राइसिङ को न्यूमेरिकल क्वेशनहरु र त्यो च्याप्टरमा अब भेट्ने छौं हामी। आजलाई यति नै। थ्यांक यू हस्, बाइ।